काठमाडौँ महानगरपालिकाको आर्थिक अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2078 प्रस्तुत गर्न गइरहेको छ। प्रस्तावमा काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनका लागि स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरिएको छ। एक संक्षिप्त नाम र प्रारम्भ। एक यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2078 रहेको छ। दुई यो ऐन 2078 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको बनोटको आधारमा राजपत्ति अनुसूची 3 अनुसार जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। भूमिकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकमा अनुसूची 5 बमोजिम भूमि कर लगाई असुल उपर गरिनेछ। बालकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन घर पसल ग्यारेज वर्कसप गोडाम तहरा सेट जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बालमा लगाई हुने आम्दानी र आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बालमा दिएकोमा अनुसूची 6 बमोजिम बाल कर लगाई अशुल्क कर गरिनेछ। 5 व्यवसाय कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग व्यापार व्यवसाय सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति सङ्घ संस्था वा निकायलाई व्यवसायिक प्रकृति आर्थिक कारोबार स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल उपर गर्दा बैङ्क तथा वित्तीय संस्था र सुपर मार्केटको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइमा नै असुल उपर गरिनेछ। जडीबुटी कवाली र जीव जन्तु कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन कोस्तो जडीबुटी वनकस कवाडी माल अन्य मृत वा मारिएका जीव जन्तुको हाड सिङ ट्वाङ छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 8 बमोजिमको करलाई असुल उपर गर्नेछ। तर प्रचलित कारणले निषेध गरिएको हकमा भने उल्लेखित व्यवस्था लागू हुने छैन। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। सवारी सारङ्कर प्रदेश सरकारले तोके बमोजिम बाँडफाँटबाट महानगरपालिकालाई प्राप्त हुने सवारी सारङ्करको आम्दानी बाँडिनेछ। विज्ञापन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूचित 9 बमोजिमको दरमा विज्ञापन कर लगाई असुल उपर गर्नेछ। मनोरञ्जन कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने र शुल्क लिई सञ्चालन गरिने जुनसुकै प्रकारको मनोरञ्जन व्यवसायमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल उपर गर्नेछ। बाल भितौरी कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेको वा सार्वजनिक ऐलानी प्रति जग्गा वा भवनमा हाट बजार वा पसल वा विशेष मेला पर्वमा अनुसूचित 10 व्यवस्था भए अनुसूचित 10 भएको व्यवस्था अनुसार बहाल बितौरी शुल्क लगाई असुल उपर गरिनेछ। सवारी सारण पार्किङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै सवारी सारणलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूचित 11 बमोजिम
सवारी साधन पार्किङ शुल्क लगाई असल उपयोग गर्नेछ। साथै पार्किङ व्यवस्था सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। ट्रेकिङ र राफ्टिङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ र राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपयोग गर्नेछ। सेवा शुल्क दस्तुर काठमाडौँ महानगरपालिकाले निर्माण सञ्चालन र व्यवस्थापन गरेका अनुसूची 13 उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल उपयोग गर्नेछ। पर्यटन शुल्क काठमाडौँ महानगरपालिकाले टोकेका स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 उल्लेखित दरमा पर्यटन शुल्क लगाइनेछ। जरिमाना काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथमा सवारी साधन पार्किङ वा व्यापार व्यवसाय गर्ने वा फोहोर मैला तथा निर्माण सामग्रीबाट उत्सर्जित फोहोर एवं कानुनी प्रचलित कानुन विपरीतका कार्य गरेमा त्यस्तो साधन सामान जफत गर्ने वा लिलामी गर्दा अनुसूची 15 बमोजिम जरिवाना गर्नेछ। साथै काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले समय समयमा यस व्यवस्थामा थपघट पुनरावगन गर्न सक्नेछ। COVID-19 को प्रभावका कारण करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 सबै प्रकारका कर बकेटमा लाग्ने जरिमाना छुट हुनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका घर जग्गा वा अन्य सम्पत्तिहरूको रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोके बमोजिम हुनेछ। विभाज्य कोष सम्बन्धी व्यवस्था महानगरपालिकाले प्रचलित कानुन बमोजिम सङ्कलन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रकृतिका राशिहरू यस कोषमा जम्मा गरी टोकियो बमोजिम बाँडफाँड गरिनेछ। सहकार्यमा राशि सङ्कलन गर्न सकिने कवारी कर लगायतका राशि सङ्कलन गर्दा उपत्यकाका स्थानीय तहका साथै अन्य सेवा प्रदायकहरूसँगको सहकार्य प्रभावकारी हुने देखिएमा नगर कार्यपालिकाले निर्णय गरी सहकार्यमा राशि सङ्कलन गर्न सकिनेछ। कर तथा शुल्क सङ्कलन कार्यविधि यस ऐनमा भएको व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। अन्य व्यवस्था एक काठमाडौँ महानगरपालिकाका विभाग वडा तथा अन्य कार्यालयहरूलाई सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर शुल्क दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपयोग गरी सेवा प्रवाह गर्नुपर्नेछ। वडा कार्यालयहरूबाट कर निर्धारण गरी असुल गर्दा वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्यको समन्वयमा गर्नेछ। अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता नवीकरण भएका कम्पनी फर्म सङ्घ संस्थाहरूले सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुन काठमाडौँ महानगरपालिकामा पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन। महानगरपालिकाबाट सङ्कलन हुने राजस्व प्रणालीलाई व्यवस्थित प्रभावकारी र पारदर्शी बनाउन राजस्व सङ्कलन सफ्टवेयरलाई अध्यावधि गरी लागू गर्नेछ। यस ऐन बमोजिम भएको मानिने यस ऐन जारी हुनु अघि भए गरेका व्यवस्थाहरू यसै ऐन बमोजिम भए गरेको मानिनेछ। नियम वा कार्यविधि बनाउन सक्ने काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले यस ऐनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि आवश्यक नियम वा कार्यविधि बनाउन सक्नेछ। साबै बमोजिम हुने यस ऐनमा उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएको हकमा साबिक बमोजिम नै हुनेछ। 12 अर्काउ फुकाउ यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई 12 अर्काउ फुकाउने अधिकार रहनेछ। खारेजी साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखेमा
क्रिटिकल भएको हडसम्म खारेज हुनेछ। Thank you.